शुभकामना दिनका लागि यहाँ उपस्थित हुनुभएको छ। यस ऐक्यबद्धताले परिवार दललाई मात्रै होइन, यो ऐक्यबद्धता नेपालकै लागि, नेपालसँगको, नेपालको शान्तिप्रतिको, नेपालको विकासप्रतिको, नेपाली समाजको उन्नतिप्रतिको उहाँहरूको आकांक्षा, सहयोग, समर्थन र ऐक्यबद्धताको रूपमा मैले दिएको छु। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। नेपाल आउनुभएकोमा आई वुड लाइक टु वेलकम यु अल द डेलिगेट्स फ्रम डिफरेंट countries and different parties and organizations to be here with us in this moment. मैले अर्को ठाउँ पनि जानुपर्नेछ, थोरै मात्रै बोल्छु। तपाईहरुले मेरो कुराहरू सुनिराख्नु भएको छ सधैँ नै, त्यसकारण मैले मेरो कुराहरू सुनाउनका लागि धेरै भन्नुपर्छ जस्तो लाग्दैन। आज म अलिक परिवार दलसँग सम्बन्धित भएर, यसको राजनीति, यसका उद्देश्यहरूसँग सम्बन्धित भएर नै केही बोल्छु र यस दलसँगको हाम्रो सहकार्यको बारेमा पनि म केही शब्दहरू बोल्छु। नेपाल यति बेला राजनीतिक हिसाबले भन्ने हो भने एउटा असहज खालको परिस्थितिमा। यस असहज परिस्थितिप्रति हामी चित्त दुखाएर गुनासो गरेर मात्रै बस्न सक्दैनौँ। यस असहज स्थितिलाई बिल्कुल सहज र सामान्य स्थितिमा फर्काउन, लोकतन्त्र र लोकतान्त्रिक अभ्यासलाई सामान्य प्रक्रियाबाट अगाडि बढाउने अवस्थामा पुर्याउने, त्यस काममा हामी जुट्नु पर्यो। अहिले जनअनुमोदित देशको सबभन्दा ठुलो दल प्रतिपक्षमा छ। ससाना दलहरूले जोडजाम गरेर एउटा तालाचुली बटुली कति राम्री पुतली सरकार बनायो। त्यो सरकार जहाँबाट बन्नु पर्थ्यो, पार्लियामेन्टबाट सरकार बन्ने थलो हो, पार्लियामेन्टबाट सरकार बनेन। सरकार प्रधानमन्त्री हटाइएको पनि पार्लियामेन्टले थाहा पाएन, अर्को प्रधानमन्त्री नियुक्त भएको पनि पार्लियामेन्टले थाहा पाएन, प्रधानमन्त्रीले शपथ ग्रहण गरेको पनि पार्लियामेन्टले थाहा पाएन। जम्मा जम्मी विश्वासको मत किन चाहियो थाहा छैन। जब पार्लियामेन्टले प्रधानमन्त्री फेरेको थाहा पाउँदैन, नियुक्ति भएको थाहा पाउँदैन भने त्यहाँ विश्वासको मत किन लिन आउनु पर्यो, त्यो चाहिँ मैले बुझाएँ। एकैचोटि विश्वासको मत लिन आउँदा पार्लियामेन्टले थाहा पायो। योभन्दा मजाक के हुन्छ डेमोक्रेसी? जनादेशबाट होइन, परमादेशबाट, अदालतबाट सोझै प्रधानमन्त्री नियुक्त हुने धरतीमा कहीँ पनि छैन। तानाशाही व्यवस्थामा तानाशाहहरूले सोझै निर्णय गर्छन्, नियुक्त गर्छन्। लोकतन्त्रमा जनता र जनताका प्रतिनिधि र प्रतिनिधि संस्था, संसद र सांसदहरूले प्रधानमन्त्री नियुक्तिका लागि सिफारिस गर्छन्। प्रधानमन्त्रीको नियुक्ति राष्ट्रपतिबाट हुन्छ, यहाँ त अन्तैबाट परमादेशबाट। अर्को एउटा मजाको कुरो, देशको सबभन्दा ठुलो पार्टी र सिटिङ प्राइम मिनिस्टर, बहालवाला प्रधानमन्त्री, उनले अब प्रधानमन्त्रीको उम्मेदवार पनि हुन पाउँदैन भन्ने पनि परमादेशबाट फैसला। सबभन्दा बढी भोट ल्याएको, सबभन्दा बढी सिट ल्याएको, अहिले पनि सब दुनियाँ एकातिर लाग्दा पनि नेकपा एमालेसँग 100 सिट छ, अरूसँग 60 होला, सबभन्दा ठुलोसँग। र भइरहेको बहालवाला प्रधानमन्त्री पार्लियामेन्टले हटाएको होइन, कमसेकम विधि पुर्याइदिया भए पनि त हुन्थ्यो नि। विधि पुर्याउने आँट छैन, किनभने पार्लियामेन्ट जाने बित्तिकै फेरि जितिहाल्छ। त्यसकारण बहालवाला प्रधानमन्त्री, सबभन्दा ठुलो दलको सबभन्दा बढी भोट ल्याउने, सबभन्दा बढी सिट ल्याउने प्रधानमन्त्री उम्मेदवार हुन पाउँदैन। लोकतन्त्रको योभन्दा मजाक, संविधानको योभन्दा धज्जी उडाउने काम अरू के हुन्छ? भयो नेपालमा। यसमा गुनासो गरेको होइन, गुनासो गरेर अर्थ पनि छैन। हामीले यसलाई सच्याउनु पर्दछ। त्यो सच्याउने कसरी? राणा शासन ढलो जनताको सचेतनताले
राजतन्त्र ढल्यो जनताको सचेतनताले, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो जनताको सचेतनताले, भने फेरि पनि हामी जनताको सचेतनता र सचेत प्रयासहरूबाट यी कामहरू गर्न सक्छौँ। फेरि हामी लोकतन्त्रलाई साँच्चै लोकतन्त्र हामी चाहन्छौँ। हामी अन्यायमा पर्यौँ भन्ने कुराको ठुलो कुरा होइन, तर संविधान मिचिन थाल्यो भने अदालतको हेर्नुहोस् त, सम्मानित सर्वोच्च अदालत हेर्नुहोस् त, अदालतको प्राङ्गण हेर्नुहोस् त, त्यहाँ बहस गर्ने वकिलहरू बार हेर्नुहोस् त, कम्पु कराते। यो खाली देशका लागि हामीले गर्नुपर्ने चिन्ता हो। यो हामीले अदालत निष्पक्ष होस्, भरोसा योग्य होस्, स्वतन्त्र होस्, सेटिङमा नचलोस् र जनताको विश्वास जितोस् र मर्यादित अवस्थामा रहोस् भन्ने मात्रै हाम्रो चाहना हो। हामीलाई अरू कुरा होइन, अदालत निष्पक्ष होस् र मर्यादित हुन सकोस्, जसप्रति जनताले आफ्नो विश्वास अड्याउन सकुन्। न्याय नपाए कहिले काशी जानु भन्ने, कहिले गोर्खा जानु भन्ने स्थिति होइन, न्याय नपाए हाम्रै अदालतमा जानु भन्ने स्थिति बनोस् न। हामी चाहन्छौँ त्यो न्याय नपाए त्यहाँ जानु। कमसेकम एउटा कुरा भन्न चाहन्छु, अदालत संविधान लेख्ने संशोधन गर्ने ठाउँ होइन, व्याख्या गर्ने ठाउँ। संविधानको व्याख्या अदालतले गर्छ, सर्वोच्च अदालतले, संवैधानिक इजलासले संविधानको व्याख्या गर्छ, तर संविधान हेरफेर गर्न, संविधानमा नभएका कुरा गर्न, संविधानमा स्पष्ट लेखेका कुरालाई उल्लङ्घन गरेर अगाडि जान सक्दैन। एउटा चिन्ताको विषय मैले यो यतापट्टि नेपालको लोकतन्त्र कहाँनिर छ? सरकार परिवर्तन बहुत ठुलो कुरा होइन, लोकतन्त्रमा सरकार आउँछन् जान्छन् परिवर्तन हुन्छन्, तर विधि केबाट? लोकतान्त्रिक ढङ्गले जनताको अभिमतबाट कि अन्यत्रैबाट? राजनीतिमा इन्भल्भ हुनु नहुने, संलग्न हुन नहुने, निष्पक्ष रहनुपर्ने, तटस्थ बस्नुपर्ने संस्थाहरू अहिले मैले भने सम्मानित सर्वोच्च अदालतमा बहस चलिरहेको छ, हडताल छ, इजलास बहिष्कारको छ। किन भन्दा सेटिङ अमेरिकाबाट सम्मानित सर्वोच्च अदालतका एकजना न्यायाधीश लेख्छन्, दुईटा इमेल, एउटा इमेल न्यायाधीशले फैसला गर्दाखेरि पनि के भन्छ भने पहिले हेर्छ फैसला, अर्को कलिगले लेखेको पनि फैसला हेर्छ र सहमत हुन सकिन्छ कि सकिँदैन हेर्छ, तर पहिले नै यस्तो सेटिङ छ कि तपाईँ हामी उही हौँ उस्तै हौँ, तपाईँहरूले गरेको फैसला त म मानिहाल्छु, तपाईँहरूले गरेका काम मानिहाल्छु, किनभने तपाईँहरू फलानाका विरुद्ध फलानाका पक्षमा हुनुहुन्छ, त्यसकारण पहिले मेरो तपाईँहरूलाई समर्थन छ, जे गर्नुहुन्छ। अर्को आउँछ बालकोटमा बसेर षड्यन्त्र गरिन्छ, सर्वोच्च अदालतले त्यही लागू गर्छ आदि। के हो बालकोट भने? अचम्म लाग्छ। केपी ओली, त्यो इमेलमा लेखिएको शब्द नै के भने केपी ओलीको बोलीमा लोली मिलाएर न्यायाधीशहरू यसो गर्छन्, अचम्म लाग्छ। अर्थात् सर्वोच्च अदालतका न्यायाधीशहरूमा राजनीतिक पूर्वाग्रह कस्तो छ भन्ने कुरो दुईवटा प्रमाणको रूपमा छ। हाम्रा संस्थाहरू, हामीले सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र जस्तो हुनु पर्यो। सुसंस्कृत भन्ने तपाईँहरूको नारा छ नि, सुसंस्कृत हुनु पर्यो, सिभिलाइज्ड हुनु पर्यो त्यो लोकतन्त्र भन्ने। असभ्य होइन, सभ्य हुनु पर्यो लोकतन्त्र, असंवैधानिक होइन। त्यसका नर्म्स भ्यालुज हुन्छन्। यत्रो मानव जातिले सङ्घर्ष गरेर लामो समयदेखि विभिन्न नर्म्स भ्यालुज स्थापना गरेको छ, डेभलप गरेको छ। लोकतन्त्र भनेको के हो भन्ने कुरा एक एकजनाले परिभाषा होइन कि सामान्य परिभाषा भनेको छ आज दुनियाँमा। त्यस परिभाषा अनुसार हाम्रो संविधान बनेको छ, त्यो संविधान अनुसार देश चल्नु पर्दछ, कानुनको राज हुनु पर्दछ। के भइराखेको छ म धेरै भन्न चाहन्न। जे भइराखेको छ त्यो अलिक चिन्ताजनक अवस्था छ। त्यसबाट हामीले चिन्ता गरिरहने होइन, हामी जागरुक हुनुपर्दछ, एकजुट हुनुपर्दछ र अगाडि बढ्नुपर्दछ।
अब अदालतको प्रसङ्गमा अरू धेरै त केही नभनौँ। अहिले भर्खर गजबको सेटिङ हो। सर्वोच्च अदालतका श्रीमान न्यायाधीशज्यूहरू, त्यसपछि एमिकस क्युरी अथवा बार र एक पक्षका वकिलहरू एक ठाउँ बसेर एउटा निर्णय गर्नु हो। यसपछि यो सबै हामीले जित्नुपर्छ। यो अहिले के जित्ने हो थाहा छैन मलाई। यो अहिलेको जुन अदालती चलिराखेको छ त्यो जित्नुपर्छ। त्यो जितेपछि संवैधानिक नियुक्तिहरू खारिज गर्नुपर्छ। खारिज गरेर आफ्नो यस्तो यस्तो निर्णय गर्नुपर्छ, सेटिङ मिलाउनुपर्छ खुलेआम। यस्तो सुन्नुपर्दा दुःख लाग्छ। अदालत यस्तो नभए हुन्थ्यो, अदालत निष्पक्ष भएर गरिमामय ढङ्गले व्यवहार गरिदिए हुन्थ्यो, चलिदिए हुन्थ्यो भन्ने कुरा हो। हाम्रो ध्यान यी कुराहरूमा त्यत्रो ध्यान होइन। यसपट्टि जरुर फेरि ध्यान जानुपर्दछ, तर हाम्रो ध्यान देशप्रति छ, जनताप्रति छ। हाम्रो राष्ट्रियताको रक्षा र सुदृढीकरण हुनुपर्छ, संवर्धन हुनुपर्छ। हाम्रो सार्वभौमसत्ता, हाम्रो स्वाधीनताको हामीले भन्ने मात्रै होइन, साँच्चैको स्वाधीनताको उपभोग गर्नुपर्छ र हामी त्यसमा प्रतिबद्ध छौँ। हामी नेपालीहरू हाम्रो स्वाधीनताको, स्वतन्त्रताको हामी साँचो अर्थमा भन्ने एउटा कुरा, तर स्वतन्त्रताको उपभोग गर्न नसक्ने, स्वाधीनताको उपभोग गर्न नसक्ने होइन, स्वाधीनताको साँचो अर्थमा उपभोग गर्न सक्ने गरी उभिन्छ। हाम्रो प्रतिबद्धता त्यो हो र हुनुपर्छ। हामी हाम्रो भौगोलिक अखण्डता छोड्न सक्दैन, त्यसमा कम्प्रोमाइज हुन सक्दैन। हामी हाम्रो देशको भूमि गुमेको छ भने फिर्ता लिन्छौँ, गुमेको छैन भने घुम्न दिँदैन। र हामीले यहाँहरूलाई थाहा छ, हामीले नेपालको भूमि सामेल गरेर महाकाली नदी वारीको भूमि सामेल गरेर लिम्बिया, दुराली, बुलेक र कालापानी जो हाम्रो भूमि हो, सुगौरी सन्धिले भनेको हाम्रो भूमि हो र 146 वर्षसम्म हामीले भोग चलन गरेका थियौँ। त्यो भूमि 1962बाट हामीले त्यो हाम्रो हातबाट खोसियो। हामीले तत्सम्बन्धमा हामीलाई फिर्ता चाहियो भनेर पत्राचार गरेका छौँ र हाम्रो भूमि भएको हुनाले हाम्रो भूभाग सामेल गरेर हामीले नक्सा बनाएका छौँ, त्यसलाई संविधानमा सामेल गरेका छौँ। हाम्रा दुईटा छिमेकी छन्, दुईटै छिमेकी हाम्रा मित्र छिमेकीहरू हुन्। दुईटै मित्र छिमेकीहरूसँग हामी वास्तविक अर्थमा सुमधुर सम्बन्ध बनाउन चाहन्छौँ। मिठो मित्रतापूर्ण सम्बन्ध र मित्रतालाई अझ प्रगाढ, विश्वासयोग्य, भरोसायोग्य मित्रताको रूपमा विकास गर्न चाहन्छौँ। दुईटैसँग एउटाको विरुद्ध अर्को, अर्काका विरुद्ध अर्को खेल्ने, कार्ड खेल्ने अथवा हाम्रो भूमि कुनै हिसाबले प्रकट वा छद्म ढङ्गले कुनै पनि छिमेकीका विरुद्ध हामी प्रयोग गर्न दिँदैनौँ। यसमा कसैले चित्त दुखाउनै पर्दैन। हामी छद्म छिमेकी भएर छिमेकीसँग मित्रताका शब्द प्रयोग गर्ने, तर वास्तवमा मित्रता मेन्टेन नगर्ने र भित्रभित्र कैँची काट्ने खालको व्यवहार हामीबाट हुँदैन। हामी असल छिमेकी हौँ, दुईटै छिमेकी मित्र असल छिमेकी हौँ। त्यसकारण कुनप्रति ढल्किने, कतापट्टि नढल्किने कहिले कहिले डिमान्ड हुन्छ छिमेकीहरूको। मपट्टि अलिक ढल्के हुन्थ्यो, मपट्टि अलिक मिले हुन्थ्यो। तपाईँहरू त हामीपट्टि मिल्नुपर्ने होइन र, यसकारण मिल्नुपर्ने हामीतिर, यसकारण मिल्नुपर्ने होइन। हामी दुवैतिर मिल्नुपर्ने, तटस्थ रहनुपर्ने र हाम्रो राष्ट्रिय हित, न्यायोचित राष्ट्रिय हितको कुरा गर्दा न्यायपूर्ण हुनुपर्दछ र अन्तर्राष्ट्रिय उत्तरदायित्व बमोजिम हुनुपर्दछ। राष्ट्रिय हित हेरिरहँदा हरेक राष्ट्रले न्यायको पक्ष, विश्व शान्तिको पक्ष र उत्तरदायित्वको पक्ष पनि हेर्नुपर्छ। हामी त्यसै गरी दुईटै छिमेकीहरूसँग मित्रता बढाउन चाहन्छौँ, तर मित्रता म तपाईँको अहित गर्दै
हुन्छु भित्रबाट भने, तपाईँमाथि थिचोमिचो गर्दै हुन्छु भने, तपाईँले मलाई म बलियो छु भने मित्र भन्दै गर्नु होला, तर मित्रताको भाव चाहिँ कति हुन्छ? त्यसकारण मित्र भाव आउनका लागि पारस्परिक लाभ, पारस्परिक सम्मान, समानता, यी चिजहरूमा हामीले ध्यान दिनुपर्दछ र त्यो मेन्टेन गर्नुपर्छ। हामी लोकतन्त्रका पक्षमा। लोकतन्त्र ठगी खाने भाँडो हुनु हुँदैन। कसैका हितका निम्ति, साँघुरा स्वार्थ, दलीय स्वार्थ, व्यक्तिगत स्वार्थ, गुट स्वार्थका निम्ति होइन। लोकतन्त्र देशका हितका निम्ति, जनताको हितका निम्ति, बृहत्तर हितका निम्ति एउटा माध्यम हो। त्यसलाई प्रयोग गरेर हामीले देश विकास गर्नुपर्छ। त्यसलाई प्रयोग गरेर सिङ्गै राष्ट्रलाई एकजुट बनाएर विकासका काममा अगाडि बढाउनुपर्छ। लोकतन्त्र कानुनी राज हो। त्यसका निम्ति हामी संविधान निर्माण गर्छौँ। सकेसम्म त्यसमा समयानुकूल सबैका हितहरूलाई समावेश गरेर, राष्ट्रकै हितहरू र देशवासीहरूका समग्र हितहरूलाई सकेसम्म समावेश गरेर संविधान निर्माण गर्छौँ। त्यसको परिपालना गर्छौँ। कहीँ न बाधा व्यवधान देखियो भने, विकासमा व्यवधान देखियो भने, राष्ट्रिय एकतामा व्यवधान देखियो भने संविधान संशोधन पनि गर्छौँ। त्यसर्थ म साथीहरूलाई भन्न चाहन्छु, हामीले नेपाललाई शान्तिपूर्ण नेपाल, विकसित नेपाल, समृद्ध नेपाल, सुविधा सम्पन्न नेपाल र समानतामूलक नेपाल, समतामूलक, सबैले हक अधिकार बराबरी पाउन्, सबैको हक अधिकारसम्म पहुँच होस्, सबै सुरक्षित हुन पाउन्, कतैबाट डर त्रास भएको वातावरण नहोस् र सबैले सम्मानित जीवन बाँच्न पाउन्। हाम्रा पुर्खाहरूले भनेका थिए, उहिले हजारौँ वर्ष अगाडि सर्वे भवन्तु सुखिनः भनेर। सबै सुखी हौँ। मानवीय इच्छाको अन्तिम कुरा चाहिँ, मानवका हरेक चेष्टा, हरेक प्रयास, हरेक प्रयत्नको अन्तिम इच्छा सुख प्राप्ति हो। हरेक मानिसले, आफूले मात्रै होइन, सबैले सुख प्राप्ति गर्न पाउनुपर्छ। अघि मैले भनेका पूर्व शर्तको बिना सुख प्राप्ति हुँदैन। समृद्धि चाहियो, शान्ति चाहियो, समानता चाहियो र सुरक्षा चाहियो। सुविधाहरू जो उपलब्ध छन् या हुन सक्दछन्, ती सुविधाहरू प्राप्त गर्ने अवसर चाहियो र सम्मानजनक जीवन बाँच्न पाउनु। यी कुराहरूका साथ समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्ने हाम्रो राष्ट्रिय आकांक्षा हो। योभन्दा बढी अर्को आकांक्षा हुन सक्दैन। नेपाल समृद्ध हुनुपर्छ र नेपाली जनता सुखी हुनुपर्छ। योभन्दा अर्को राष्ट्रिय गन्तव्य हुन सक्दैन। हामी त्यो गन्तव्यका साथ अगाडि बढेका छौँ। समाज हाम्रो गौरवपूर्ण इतिहास भएको, मैले धेरै भन्ने गरेको छु धेरै ठाउँमा। जति बेला यस भूभागमा, धरतीको यस भूभागमा जति बेला विकास, आविष्कार, अनेक चिज भइरहेका थिए, त्यति बेला दुनियाँ अन्धकारमा थियो। हाम्रा काव्यहरूको रचना हुँदा, हाम्रा सङ्गीतहरूको रचना हुँदा, हाम्रा वाद्यवादनहरूको रचना हुँदा, हाम्रा गीतहरूको रचना हुँदा, यहाँ वेदको सिर्जना हुँदा, वेदलाई छन्दबद्ध किन बनाइयो, अरू शास्त्रहरूलाई छन्दबद्ध किन बनाइए भने छन्द बिना सम्झिन गाह्रो हुन्छ। त्यसकारण लयबद्ध, छन्दबद्ध भएपछि त्यसलाई सम्झिन सजिलो हुन्छ। यसकारण हाम्रा पूर्वजहरूले लयको सिर्जना गरे, छन्दको सिर्जना गरे। लय छन्दको सिर्जनासँगै अनेक तालहरूको पनि सिर्जना भयो, वाद्यवादनका सिर्जना भयो, अनेक चिजहरू सिर्जना यस ठाउँमा भए। त्यो मात्रै होइन, ज्ञान विज्ञान, औषधि विज्ञानदेखि लिएर कृषि, अनेक कुराहरू यही ठाउँमा सिर्जना भए। 3000 वर्ष अगाडि शल्यक्रियाको अभ्यास भएको थियो यस धरती, यस भूभागमा, धरतीको यस भूभागमा 3000 वर्ष अगाडि। औषधि विज्ञान त्योभन्दा अझ अगाडिदेखि भएको थियो। शल्यक्रिया त विकसित भएपछि आउने हो। 3000 वर्ष अगाडि शल्यक्रिया विकास भयो। मैले थुप्रै सन्दर्भहरूमा हाम्रा गौरवपूर्ण परम्पराहरूको बारेमा, हाम्रा गौरवपूर्ण विगतका बारेमा, गौरवपूर्ण हाम्रो इतिहास र सभ्यताको बारेमा बोलेको छु। हामी हरेक नेपालीले हाम्रो
गौरवपूर्ण इतिहास सम्झिनु पर्दछ र त्यो गौरवलाई मर्न दिनु हुँदैन। चाहे जुनसुकै पार्टीमा हामी रहौँ, जुनसुकै पार्टीमा भए पनि देश समृद्ध बनाउने हाम्रो अभियान हुनुपर्दछ, देशलाई शान्तिपूर्ण बनाउने अभियान हुनुपर्दछ र हाम्रो गौरवपूर्ण इतिहासलाई गौरव कायम राखेर अझ माथि उठाउने र अगाडि बढाउने अभियान। हामी पार्टी किन निर्माण गर्छौँ? पार्टी पार्टीका लागि होइन, पार्टी देश र जनताका लागि हो, देशको हित गर्नका लागि हो, जनताको सेवा गर्न। त्यसकारण मैले नेपाल परिवार दलले यिनै भावनाका साथ काम गर्नेछ, अगाडि बढाउनेछ विश्वास दिएको छु। यो एउटा राजनीतिक पार्टी हो, यो नेपाल हो। एकछिन पछिदेखि आउन सक्छ परिवार दलमा गएर, किन गयो परिवार दलमा, कसैले होली वाइन देख्न सक्छ, कसैले के देख्न सक्छ र भन्न थाल्छ किन गयो। यी कुराहरू मान्छेका आफ्ना विचारका कुरा होलान् अथवा स्वार्थका कुरा होलान्। हामी सहअस्तित्वका कुरामा, हामी सहिष्णुताका कुरामा, राम्रा कुराहरूलाई प्रोत्साहित गर्ने कुरामा र सँगसँगै हामी अगाडि बढ्ने कुरामा, राष्ट्र निर्माणको अभियानमा र विश्वमा शान्ति, विश्वमा वातावरणको सन्तुलन, वातावरण पर्यावरण बिग्रिन नदिने कुरामा, मानवोचित समाज, विश्व समाज नै मानवोचित हुन सकोस्, बलको होइन न्यायको तर्कको बोलवाला हुन सकोस् विश्वमा, त्यसका निम्ति हामी काम गर्दछौँ। यसमा हाम्रो सहकार्य हुन जरुरी छ। त्यो सहकार्यका लागि राजनीति समाजसँग, समाज सञ्चालनसँग, समाजको सुव्यवस्थासँग र समाजको प्रगतिसँग सम्बन्धित हुन्छ राजनीति। त्यसकारण अघि अध्यक्षजीले अलिकति राख्नुभयो कि हाम्रो सहकार्यको सम्बन्ध। सहकार्य किन हुनु पर्यो त भन्दा यो समाजसँग सम्बन्धित छ, यो राज्यसँग सम्बन्धित छ, यो राज्यका नीतिहरूसँग सम्बन्धित छ। राजनीति भने अर्थनीतिसँग, समाजनीतिसँग, यो शान्तिसँग, यो वातावरणसँग, यो मानव जातिसँग, मानव जातिको स्थितिसँग, स्थितिमा सुधारसँग यो सम्बन्धित छ। त्यो कसरी ल्याउने भन्दा हामी मिलेर ल्याउनु पर्छ। मिल्न को सक्दछन्? मिल्न ती सक्दछन् जो उद्देश्य अलिक नजिक छ। सम्पूर्ण उद्देश्य एकै ठाउँ भए एउटै पार्टी हुन्छ। अलिकति फरक उद्देश्य छन् र पनि सहकार्य गर्न सकिने खालका उद्देश्यहरूमा सहमति छ वा मेल छ भने सहमति हुन सक्दछ। परिवार दल र नेकपा एमालेका बीचमा पहिले पनि सहमति भएको हो। हामी एकसाथ चुनाव लडेका हौँ। यसपल्ट त्योभन्दा बढी उचाइबाट, बढी व्यवस्थितपनका साथ हामी सहमति कायम गर्छौँ, एकसाथ अगाडि बढ्छौँ। किनभने यो देश बनाउने उद्देश्यमा हामी एक ठाउँ हुनुपर्दछ। एकअर्काप्रति सहिष्णु, एकअर्काप्रति उदार भाव, मित्रता र साथ सहयोगको भाव हामीहरूमा रहनुपर्छ। नेकपा एमालेको तर्फबाट म यहाँलाई भन्न चाहन्छु कि हाम्रो तर्फबाट साथ सहयोग रहनेछ परिवार दललाई र हामी सहकार्य पनि गर्नेछौँ। सहकार्यका मोडालिटीको बारेमा हामी पछि छलफल गर्नेछौँ। अहिले अरू कुरामा म जान चाहन्न। देश बनाउने उद्देश्यमा हामी एक छौँ, यसमा अगाडि बढौँ। यसका निम्ति तपाईँहरूको तेस्रो राष्ट्रिय महाधिवेशनले ठोस नीतिहरू तय गरोस्। कुन कुन क्षेत्रमा तपाईँहरू राष्ट्रियताको सन्दर्भमा, लोकतन्त्रको सम्बन्धमा, सामाजिक न्याय समानताको सन्दर्भमा तपाईँहरूका नाराले पनि देखाएको छ धेरै कुराहरू। ती कुराहरूको सम्बन्धमा एकदम फर्मुलेट गर्नुहोस्, त्यसलाई सूत्रीकृत गर्नुहोस् त्यसलाई र प्रस्तावहरू पनि अगाडि आउन्, नीतिहरू पनि अगाडि आउन् र त्यसका आधारमा हामी अगाडि बढ्दै जाउँ। यो देश अब पछाडि फर्किन सक्दैन, अगाडि बढ्छ। हामी अगाडि बढाउन सक्छौँ, बढाउनेछौँ। फेरि एकपल्ट सबै विदेशी पाहुनाहरूलाई पनि आई वुड लाइक टु अगेन
welcome all the foreign delegates, and would like to extend my heartfelt thanks for coming to Nepal to attend this conference. But you are in Nepal. You are not only just attending the conference, but you are attending different and enjoying different things in Nepal. So I would like to welcome you all. सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद। र म यहाँहरूसँग बिदा पनि हुन्छु, मेरो अर्को कार्यक्रममा जानलाई ढिला भइसक्यो। आफ्नो साथ समय र ओजपूर्ण मन्तव्यका लागि कार्यक्रम आयोजक कमिटीको तर्फबाट र हामी सबैजनाको तर्फबाट हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई। यो सँगसँगै नेपाल परिवार दलको तेस्रो राष्ट्रिय महाधिवेशनबाट कार्यक्रमका प्रमुख अतिथिज्यू विदाई हुँदै हुनुहुन्छ। सबैजनाले जोरदार तालीसहित धन्यवाद ज्ञापन गरौँ। सुस्वास्थ्यको हामी हार्दिक कामना पनि गर्न चाहन्छौँ र यहाँ सबैजनालाई हार्दिक धन्यवाद। कार्यक्रम अझै पनि बाँकी छ, थुप्रै व्यक्तित्वहरूको कुरा सुन्न बाँकी नै छ र यहाँहरूलाई पनि हार्दिक एकदमै पेसेन्ट भएर बसिदिनु। Prime Live